सिन्धुली जिल्ला नेपालको बागमती प्रदेशमा अवस्थित भौगोलिक विविधता, ऐतिहासिक महत्त्व र सांस्कृतिक सम्पदाको अनुप सगम हो। यो जिल्ला पहाडी, भित्री मधेस र तराई गरी तीन प्रकारको भूबनावटमा विभाजित छ, जसले यसलाई प्राकृतिक रूपमा समृद्ध बनाएको छ। कमला, मरिन र बागमती जस्ता नदीहरूले सिन्धुलीको उर्वर भूमि सिंचित गर्दछन्। ऐतिहासिक रूपमा सिन्धुली गढीले नेपालको एकीकरणमा महत्त्वपूर्ण भूमिका खेलेको छ, जहाँ नेपाली सेनाले ब्रिटिस सेनालाई पराजित गरेको थियो। यसले यस जिल्लालाई ऐतिहासिक दृष्टिकोणले पनि महत्त्वपूर्ण बनाएको छ। सामाजिक रूपमा सिन्धुलीमा तामाङ, मगर, नेवार, बाहुन, छेत्री र थारू जस्ता विविध समुदायहरूको बसोबास छ, जसले यहाँको सांस्कृतिक विविधतालाई दर्शाउँछ। आर्थिक रूपमा कृषि यहाँको प्रमुख गतिविधि हो, तर पछिल्लो समयमा पर्यटन पनि यहाँको आर्थिक स्रोतको रूपमा विकास भइरहेको छ। सिन्धुली गढी, सिद्धबाबा मन्दिर र कमलामाई मन्दिर जस्ता पर्यटकीय स्थलहरूले पर्यटकहरूलाई आकर्षित गर्दछन्। बीपी राजमार्गले सिन्धुलीको आर्थिक गतिविधिमा ठूलो प्रभाव पारेको छ, जसले यस जिल्लालाई थप विकासको बाटोमा डोर्याएको छ।